ख्यालख्यालमै सांसद बनेकी सुमनालाई 40 नकर्दै मन्त्री बन्ने अवसर। यस्तो छ सुमनाको राम कहानी। सुमना श्रेष्ठ जसको सांसद बनाउला भन्ने सपना थिएन, उनी लो प्रोफाइलमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरणिको पाण्डेको चुनावी प्रचारमा खटिन चाहन्थिन्। 2079 साल भदौ 30 गतेको दिन सङ्घीय चुनावका लागि समानुपातिक सूची बुझाउने बेला आइरहेको थियो। उनको नाम पनि त्यो सूचीमा थियो। सुमनाले रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीलाई फोन गरिन्। समानुपातिक सूचीमा नबस्ने बताइन्। उनलाई डर थियो सांसद भइहालेमा गतिलो परिचय बनाउन नसकेला भन्ने। उनलाई कार्कीले बल्ल तल्ल मनाए। चुनावबाट रासोपा राष्ट्रिय दल बन्यो। ख्यालख्यालमा समानुपातिक सुमना सांसद बनिन्। प्रतिनिधि सभाभित्र एउटा सांसदले निर्वाह गर्न सक्ने भूमिकालाई उनले नयाँ ढङ्गले परिभाषित गरिदिन्। लो प्रोफाइलमा बसेर पार्टीलाई सघाउन खोजेकी सुमनालाई मन्त्री पद प्राप्त भएको छ, त्यो पनि 40 वर्षको उमेर नपुग्दै। उनीसँग संसदमा उठाउने मुद्दाहरूको कमी कहिल्यै भएन। कुनै पनि समस्याको जरैसम्म पुगेर बल्ल त्यसको समाधानका लागि उनले संसदमा कुरा उठाउँछिन्। धेरै सांसदहरूको वरिपरि आसेपासे नेता कार्यकर्ता र आफन्त होलान्, तर उनको वरिपरि यस्ता विषयहरूको खोजी गर्ने रिसर्चरहरू छन्। उनको सचिवालयमा देशमा केही गर्नुपर्छ भन्ने युवाहरूको टोली नै छ। सुमना काठमाडौँको ठहिटीमा जन्मेकी हुन्। उनको परिवार निम्न मध्यम वर्गलाई प्रतिनिधित्व गर्थ्यो। सुमनालाई एसएलसी दिँदासम्म बुढा नीलकण्ठ स्कुलबारे थाहा थिएन। उनले 2056 सालमा एसएलसी पास गरेपछि उच्च शिक्षाका लागि बुढा नीलकण्ठ स्कुलमा छात्रवृत्तिका लागि लडिन्। नाम निक्लियो तर परिवारलाई खर्च धान्न नसक्ने डर थियो। हजुरआमाको आड भरोसाका कारण राजाका छोराछोरी पढ्ने परिचित स्कुलमा उनले पढ्ने मौका पाइन्। शिक्षा मन्त्री बनेकी सुमना पढाइमा अब्बल थिइन्। अप्ठ्यारा विषय मानिने गणित, विज्ञान र अङ्ग्रेजीमा उनको राम्रो दखल थियो। उनलाई पार्टीले लेखा समितिमा जान भनेको थियो, तर उनले शिक्षा रोजिन्। किनकि शिक्षाको महत्त्व र समस्या उनले बाल्यकालदेखि नै बुझ्दै आएकी छिन्। शिक्षा समितिमा भएकै कारण शिक्षा मन्त्रीको आवश्यकता पर्दा पार्टीले उनलाई अघि सार्यो। जब विक्रम सम्बत 2072 सालमा नेपालमा महाभूकम्प गयो, तब उनको जीवनको लेन बदलियो। भूकम्पपछि नेपालमा विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीसँग काम गर्न बोस्टन कन्सल्टिङ ग्रुप बिसिजीले उनलाई नेपाल पठायो। त्यसपछि उनी अमेरिका फर्किनन्। भूकम्पपछि प्रवासी नेपालीहरू मार्फत प्राप्त भएको सहायता सामग्री सङ्कलन र वितरणमा संयोजन गरेर होस् वा काष्ठमण्डप पुननिर्माण सम्बन्धी उपसमितिलाई नेतृत्व गरेर अथवा रानी पोखरी बचाऊ अभियानमा सक्रिय रहेर उनी तत्काल आवश्यक सहयोग सहायतादेखि पुननिर्माणसम्मका गतिविधिमा सक्रिय रूपमा सहभागी भइन्। यति मात्रै नभई कोभिड-19 महामारीका बेला समेत नेपाली नागरिकलाई कोभिड-19 विरुद्धको खोप प्रदान गर्न अमेरिकी सरकारलाई त्यहाँको सिनेट मार्फत अनुरोध गरिन्। सुमना आफैमा परोपकारी र सहयोगी हृदयकी त छिन् नै, त्यसका साथै उनी एक सफल उद्यमी पनि हुन्। उनले पोल्यान्डका नागरिक पावल लुकास इस्काविन्स्कीसँग बिहे गरेकी छिन्। पोल्यान्डको नागरिक भए पनि पावल बेलायतमा बस्छन्। उनीहरूको अहिलेसम्म सन्तान छैन, तर शिक्षा क्षेत्रमा उदाहरणीय काम गरेर लाखौँ विद्यार्थीको आमा बन्ने अवसर उनलाई जुरेको छ।